रिस्ट्रिक्टेड ठाउँहरूमा कन्ट्रोल गरेर र त्यसमा ल मेकिङ प्रोसेसमा इन्भल्भ भएको मान्छे मात्र होइन कि त्यसको प्र्याक्टिस गर्ने अदालतहरू पनि कठोर भइदिनु पर्यो। हामीले जतिकै बनाएर त्यहाँ गएपछि अघि तपाईँले उदाहरण दिनुभएको जस्तै फेरि अदालतले चाहिँ होइन भनेर व्यापारीलाई माया गरिदिएपछि हामी सन्ततिलाई माया गर्ने कि व्यापारीलाई माया गर्ने भन्ने त्यो पनि निर्धारण हुनु पर्यो। अर्को तिनवटा कुरा म बोलिहालौँ यहाँ आएको फ्लोरबाट आएको प्रश्नमा। एउटा सुरुमा सोध्नुभयो कि अब त्यो स्लोगनहरूमा चाहिँ के किन त्यस्तो स्लोगन सो लगाइन्छ वा बनाइन्छ भन्ने कुरा, त्यो हाम्रो नियन्त्रणको कुरा होइन, त्यो विज्ञापन बोर्ड छ, विज्ञापन बोर्ड अनुसार त्यसलाई नियन्त्रण गर्न सकिन्छ। हामीले अब कुनै प्राइभेट कम्पनीले चुरोट बट्टामा यस्तो स्लोगन लेख्नुपर्छ यस्तो नलेखौँ भनेर हामी अलिक फिलोसफिकल मात्र हुन सक्छौँ, तर कन्टेन्टमै कन्ट्रोल हाम्रो हुन सक्दैन। अर्को कुरा, यस्तो केही कुराहरूमा फ्युचरिस्टिक भएर हामीले यदि सदनमा केही प्रस्तावनाहरूमा छलफल गर्दै गर्दा हामी एक रूपमा आएको र सेम पेजमा आएर काम गरेको उदाहरणहरू धेरै छन्। जस्तै चुच्चे नक्सामा कतै विवाद भएन एकजना बाहेक, जसरी मिटर ब्याजीको अस्ति म सदनमा सम्भवतः हामी तिनैजना आइसकेपछि मिटर ब्याजीको लागि बनाएको विधेयकमा सबैजना हामी एक पक्षमा थियौँ, त्यस्तै यस्तो कुरा पनि हुनसक्छ। अर्को कुरा, यो ल मेकिङ प्रोसेसमा यस्तो कुराहरूलाई कसरी हामीले इन्डोर्स गर्ने, कसरी प्र्याक्टिस गर्ने भन्ने कुरा गर्न सक्छौँ। सूर्य नेपालको कुरा, हाम्रो आफ्नो पार्टीभित्र पनि यसमा हाम्रो पार्टीको तर्फबाट दुईजनालाई निम्तो आएको थियो, माननीय सुमना श्रेष्ठ र माननीय सन्तोष परियार पनि हुनुहुन्थ्यो र डाक्टर सौनी महले पनि हुनुहुन्थ्यो, तिनजनालाई आएपछि अनि हाम्रो एकजना डाक्टर तोसिमा कार्कीले यो प्रश्न ग्रुपभित्र राख्नु भएको थियो कि यस्तो स्वास्थ्य खबरमा न्युज आएको छ कि, तर मेरो फरक बुझाइ छ, त्यो म अलिक कठोर भएर नै त्यो जवाफ दिँदैछु कि त्यो सूर्य नेपाल प्राइभेट लिमिटेडले स्पोन्सर गरेको थियो, सूर्य टोबाकोले होइन। सूर्य नेपालले अगरबत्ती पनि बनाउँछ, सूर्य नेपालले सर्ट पनि बनाउँछ, कपडा पनि बनाउँछ, अब चाउचाउ पनि लिएर आउँदैछ, त्यो एउटा पक्ष। अर्को पक्ष चाहिँ जनकपुर साहित्य महोत्सवको आयोजक वा परिकल्पनाकारको कारणले वा त्यो नाताले म यो बुझ्छु, त्यो चुनौतीहरू कति छन् स्पोन्सरहरू समेट्नको लागि। त्यसैले यदि सूर्य नेपालको बट्टा नै त्यहाँ राखेर प्रवर्धन गरेको भए त्यसको विरोध गर्न म पनि पुग्थेँ, तर सूर्य नेपाल प्राइभेट लिमिटेड उसले भोलि चाहिँ मैले अगरबत्ती र सलाई बेचेको पैसाबाट चाहिँ स्पोन्सर गरेको भनिदिने ठाउँ पनि छ त्यहाँ, त्यसैले हामी कहीँ स्पेस पनि दिनुपर्छ।